ल हामी चाहिँ कोलनबाट निक्ल्यौँ अब यी केटाहरू यहाँ रेडी भइसक्यो ल सफललाई हाम्रो चाहिँ अहिले एड सबै वामा हान्दैन तिनधारे झर्नाको लागि चाहिँ चक्लेट मुखमा चबाइहाले सुशल ल लागियो अब चुलाखा लास्टै अब हामीले जसरी नि बुद्ध गाडी भेट्टाउनु पर्ने छ ल ल अब चाहिँ हामी चाहिँ ल गाडी त पाइयो कहाँको ठाउँ यो चाहिँ हाम्रो चाहिँ उता नौ बुद्ध भन्दा चाहिँ उता जाने गाडी रहेछ ए लास्ट गाडी भन्दा नि हुन्छ नजिक नजिकै 2 घन्टा 3 घन्टाको दुरीमा चाहिँ गाडी जाने रहेछ गाडी एकदमै प्याक छ अहिले 1 घन्टा पुग्नुपर्ने छ है ल अब यो अन्तिम गाडी हामी जानु लाग्यो अब पुगिन्छ आज फर्किने कुरा हेरौँ म घरकै बसौँला कुन ठाउँ गयो पिपल फोटो है ठाउँको नाम त्यस्तै जे होस् पिपल छ ल यहाँ रोकियो कति 3 घन्टा लाग्यो 10 बजे भनेपछि 2:30 लाग्यो यहीँ हो हामी अहिले सेकेन्ड टेकमा पिपल डाँडा होइन यो पिपल डाँडा रोक्यौँ अहिले 2.5 घन्टा लाग्यो यहाँ चाहिँ हो यही स्टप यहीँ चाहिँ बस गइसक्यो माथितिर अहिले यहाँ खाजा खान रोकियो केटाहरू त्यसपछि हिँडिन्छ हामी जस्तै 3 घन्टा जति लाग्ला हामीलाई झर्ना अब स्पिडमा हिँड्ने भने चाहिँ 2 घन्टा हेरौँ अब एकछिन खाएर हिँडौँला ल यही यो ठाउँ चाहिँ यहाँबाट लागिन्छ बेस भन्दा नि ल अब चाहिँ कति कुन ठाउँ रे भर्खर के भन्नु थियो त्यसले ठाउँको नाम बिर्स्यो यार कहाँ फलामे के हो हामी चाहिँ अब लाग्यो हामीलाई सायद 2 देखि 3 चाहिँ लाग्छ कि 3 घन्टा चाहिँ राखेँ मैले ठाउँमा इस्टिमेसन हेरौँ ल केटाहरू हिँडे केटाहरू चाहिँ लागे हो ल केटाहरूलाई हिँडे अब अहिले चाहिँ हिँड्यो बनिली हुन्छ अरुण भाइ होइन अतुल भाइ लिडमा यो चाहिँ तोरीबारीमा चाहिँ केटाहरू जस तोरीबारी नि धेरै नै हिउँदै छ लामै छ उता बारी अनि केटाहरू नि हिँडिरहन् सफल के भन्नु छ हामी चाहिँ अहिले चाहिँ हिँडिरहेको छौँ माथि तिनधाराको लागि अझै 1 घन्टा 2 घन्टा चाहिँ बाटो छ अहिले हामी रोसी गाउँपालिकाको चाहिँ यो के भन्छौँ फलामे भन्ने ठाउँबाट चाहिँ हिँडेको आधी घन्टा जति समय आयो होइन अनि आउँदै हुनुहुन्छ सफलजी हुनुहुन्छ सफलजी चाहिँ एकदमै थकित हुनुहुन्छ है यहाँ बसिराख्नु भएको छ है के भन्न चाहनुहुन्छ ल आत्तिएन ल ठिक छ हामी हिँडिरहेको छौँ है यो गोरेटोमा है यहाँ चाहिँ अब यो सिस्नो घारीको बिचमा हिँडिरहेको छौँ शर्मालाई यहाँबाट तल फालिदिने हो फालिदियो ल ऊ शर्मा आफै जान्छु कि मैले फाल्नु पर्ने भन्देऊ शर्मा भन्देऊ तर शर्मा माथि गइरहेको छ ल हेर ल ल ठिक छ है पानी खान ठाउँ पानी खान ठाउँ ल कुकुर्मी छ यहाँ हामीसित काले हो यसको नाम चाहिँ केटाहरू चाहिँ हिँडे 3 जना थिए जाँदै ल खुत्कियो नि उसलाई देउडे क्या धन्ने गरेछ यार हावा छैन कि स्टिकको त्यही भएर ल बाटो साङ्ग्रो छ अहिले चाहिँ केटाहरू
पछाडि गएर अब चाहिँ बाटो सानो छ 3 जना केटाहरू अगाडि छन् भने पछाडि त्यस 3 जना बाटो त्यस्तै हो ल लाग्यो खाने पानी परिरहेको हाँ कहाँ भिडियो ल लास्ट पोइन्टमा चाहिँ पानी भरिदियो हामीले अब केटाहरू हिँड्नलाई अब सायद 1 घन्टा मात्र बाँकी छ 1 घन्टा हैन यार 45 मिनेट म्याक्सिमम 30 मिनेट हिँड्नु होला ल ल अब यो 45 मिनट वा 1 घन्टा जे भयो नि 1 घन्टै भनौँ 1 घन्टा बाँकी छ हामीलाई अब बिचमा चाहिँ अब अप्ठ्यारो बाटो आउन सक्छ झर्नातिर भनेपछि चाहिँ बाटो झिप्लै होला सायद त्यही भएर ल हैन केटाहरुको पाराले पनि ढिलो हुन्छ क्या बस्दै हिँड्दै गरेर खान कहाँ हुन्छ अनि पुगिन्छ बिस्टे हो सबभन्दा देखाउनु ल गाइस हेर्नु हामी चाहिँ अहिले यो कमिङ ब्लग तिनधारा उर्फ के रे बाहुबली झरना जाँदैछौँ होइन उर्फ यहाँ चाहिँ हाम्रो प्रिय सफल दाई यता हाम्रो प्रिय मिस्टर कोरे हो नाम भुले काफल काफलुको मित मिनी काफल एउटा हाम्रो रुकुमबाट झरेको बोका यहाँ हुनुहुन्छ उहाँ चाहिँ ल बोका मेहे गर्दै तिम्रो भाइ गयो भाइ हैन मित हाम्रो भाइ भाइलाई हेर नि त 3 खुट्टा टेकेर हिँड्दैछ भाइ 1 घन्टा पछि ल केटाहरू चाहिँ सिमनको एउटा छोरा यहाँ छ हो यो सिमनको छोरो अरे ल त्यहाँ अगाडि ल हेर्नु त भन्नु हो त सिमनले यहाँ परिवारहरू यसरी ऊ परिवारै आइरहेको अगाडि उसको त्यो देखाउनु त देखाउनु उसको एकजना काका एकजना भतिजा अनि एकजना ठुलो भाइ भेट्नको लागि धेरै नै के भन्दैन हर्ष उल्लासका साथ यिनीहरू आइरहने बोकोलाई भेट्न धेरै नै हर्षित छन् ल हेर बोकोलाई भेट्न पाउँदा त्यसैले दायाँ बायाँ कटाइरहेको शर्मा हो शर्मा ओ अरे शर्मा ल अहिले दिदीको घरमा आऊँ अहिले ल यत्रो पहाड छ अब ल दिदीको घरमा आइयो यो चाहिँ कुन ठाउँ हो त्यो मलाई नि थाहा छैन थाहा हैनलाई होला त्यो चाहिँ अब कुन पहाड चढिरहेको पनि अब पहाडै चढे जस्तो होइन यो चाहिँ हाम्रो 1 नम्बरको साइकल हामी चाहिँ यहाँ खाजा खाने भनेर आएको दिदीले चिया बनाउँदै हुनुहुन्छ एउटा दिदीले हामीलाई चिया बनाउनु लाउनु भयो एउटा नि सानो 400-500% होला मलाई इन्क्लुड त गर्न परिहाल्यो हामी यहाँ एउटा दिदीलाई बाटोमा भेटेर दिदीसँग जानबाट खाजा खाना आएको दिदीको इन्टरभ्यू लिनु पर्ने थियो के अरे एकछिन पछि लिम्ला त्यो चाहिँ हामी बस्छौँ हाम्रो सिमन साथीको त्यो चाहिँ हाम्रो सिमन साथी र अरुण साथी हो हाम्रो नेपालगञ्जको आनबान छन् अरुण थकित भएर सिमन बसिरहेछन् ग्रिपको रिक्स लाग्यो यो चाहिँ मोबाइलको धनी चाहिँ त्यही यही मान्छे मेन ब्लगर हाम्रो मेन फोटोग्राफर सिसन बानियाको भाइ किसान बानिया नेक्स्ट कपाल काटेर अलिकति फरक भएको कपाल काटेर कपिल जस्तो हाम्रो यत्तिकै विश्राम गर्दा यो दिदीको घरमा अब एकछिनमा हिँडिन्छ आधी घन्टातिर यता हेर त सुशील दोस्त ल अहिले यत्तिकै आराम केटाहरू आराम गर्दैछन् मलाई नै हाले ब्लगमा बिच ल यहाँ केटाहरू चाहिँ माथि पिकमै चढेछन् ल केटा खाऊ
मुखको ज्याभलिन ज्याभलिन दाइ ल ज्याभलिन छिटो छिटो अनि रे ओइ खस्छ के भन्दै त थिएँ त पहाडकै बोको हो गजा ए खसी सिमोनको स्ट्रगल हेर केटा हो सबले यहाँ अर्को छ चकाप सफल तिम्रो छिन सफल तिम्रो छिन कहाँ गएको त्यहाँ तिमी सफल कहाँ गएको तिमी रकेट ब्लास्ट गरेको क्र्यास भयो कसको फ्याल्कन हो सफल फाल्कन 9 कहिले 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 गुडाको सफल तिम्रो छिन यार हाम्रो न्युयोर्कको छोरो उखु काट्न बेच्छ साकर दोस्त के हो रे त्यो ए के आयो भाइ यो त हेर न यो बिस्टेलाई ए राखै साकर दोस्त ल सानो खै हाँस्छु बाबा ल हामी चाहिँ गइयो चिकाले हाम्रो गाइड ल ल दिदी ल ल हिँड केटा अब चाहिँ लाग्यो हामी चाहिँ त्यही भएर अब चाहिँ लाग्यो अब त्यही नास्ता भयो दिदीले खुवाउनु भयो मिठो त सेल अब 1 घन्टा या 1 घन्टा 15 मिनट 20 मिनट लाग्ला हामीलाई चाहिँ ल हिँड्यो हामी चाहिँ सेल खाएर केटाहरू लागे बाटो चाहिँ अब अहिलेसम्म त अप्ठ्यारो भएन अब हेरौँ अब चाहिँ पाहाडको टुप्पा पुग्नु लाम अहिले एकछिन बस्यो यहाँ अझै लाग्छ 1 घन्टा 45 मिनट जस्तो छिटो हाम्रो केटाहरू ल ठिक छ भाइ डेरा नै ल भाइ थाकिरहेको छ ल भाइ थकित मुद्रामा छ अनि हाम्रो सफल भाइ पनि अलिअलि यता दाइ के रे सफल ठिक छौ नि तिमी पनि यहाँ सबै हाम्रो विष्ट भाइ सबै ठिक छ नि यहाँ सबैभन्दा बढी थाकेको चाहिँ भाइ पछि कविन है कविन पछि सिमन है ल भाइ तल झर्न देखाउनु झर्न ल हेर म सबै यही धर्न झर्नाको नाम के रे राम्रो स्कुल जुम चाहिँ हुन्न ओइ ल रानी पोखरी है त्यो हाम्रो उतलको घैज्याङ प्लस रानी पोखरी रानी पोखरीको छोरो है ल अब हामीलाई त्यहाँ 2-3टा हाम्रो गाइड भाइको पनि देखाउनु भाइको नाम के अरे विनोद है भाइको नाम विनोद के भाइ पुग्नुपर्ने त्यहाँ हजुर बडाइली विनोद बडाइली भाइलाई पनि देखाऊ है ब्लगमा ल यहाँ छ पुग्नुपर्ने चाहिँ लाग्छ 1 घन्टा त हामीलाई अहिले चाहिँ हिँडिरहँ तल यस्तो भिड छ कि त्यो भएर सेल्फी स्टिक गरेको लुच्छ भरौँ न फेरि खसिहाल्यो भने त्यसैले अब जाँदैछौँ अब चाहिँ हिँडिरहँ लगभग 45 मिनटै होला ल हेर कविन साथी आउँदैछन् अगाडिबाट कविन साथीको पछाडि कविन साथीको साथीहरू आउँदैछन् हो यस्तो छ यस एकजना यात्रा इन्डोइल टाइपको छ अहिले चाहिँ
केटा चाहिँ उता पुगिसकेँ एकजना सिमन अनि भाइ अनि म अब 20देखि 30 मिनटभित्र पुगिन्छ होला ल डाँडै डाँडा रमाइलो लागिरह तर घाम चाहिँ मस्तै आइरह अब हेर कस्तो आउँछ सिन चाहिँ के भन्ने है कस्तो लागिरह बाटो के भयो किन खसिन्छ चिप्लो हो ए यो हो यो चाहिँ मैदान फुटबलको लागि कहाँ तल जानु छ तल गर्ने यो चाहिँ झरना अहिले झलक नजिक गएर हेर्न बाँकी छ यो अहिले चाहिँ स्याम्पलले चाहिँ नजिक गरेर चाहिँ अहिले राम्रो देखेला माथि हाइटसम्मै छ जाने होइन त झरना ल ड्रोन उड्यो त्यो चाहिँ ड्रोन सट त क्यामेराले भ्याउनु छोड नजिक लग्यो झर्नाको त्यहाँ सट्ठै माथि लग्यो त देखिएन कि भ्याउन्न अब चाहिँ बाबुबाले झर्ना आइसक्यो ल यहीँ छ आँखा अगाडि छ ल बाहुबली झरनामा बाहुबलीहरू ल दाइ फोटोग्राफीमा त्यो झरनाको पानी चाहिँ कमाइसक्यो यार यहाँ चाहिँ ड्रोन उडाउने तयारी सेटेलाइट कनेक्ट भइसक्यो फेरि यो चाहिँ एउटा ल ल ल अब हामी रूपसे झरनाबाट चाहिँ बिदा हुनु गइरहेको छौँ है ल केटाहरू यहाँ छन् थाकेर ल साकार के भन्न चाहन्छ ल रमाइलो भयो के भयो कविन रमाइलो भयो फोटो चाहिँ राम्रो आएन भनेर कविनले फेरि एउटा खिचिदिन्छु म केटाहरू कता गइसक्यो तर सिमन साथी चाहिँ म्यानेजमेन्टमा छ है सिमन साथी म्यानेजमेन्ट भयो हुँदैछ भन न उसलाई ड्रोनमाथि छ है केटा हो केटाहरू ड्रोन उडाउन व्यस्त है कहाँ गयो केटा ड्रोन